नमस्कार दर्शकवृन्द, सदाझै आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। काठमाडौँ उपत्यकामा बिहानैदेखि सार्वजनिक सवारी साधन चल्न थालेका छन्। उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको निर्णय अनुसार ठिक 2 महिनापछि सार्वजनिक बस सञ्चालनमा आएका हुन्। काठमाडौँ, ललितपुर र भक्तपुरका सिडिओहरूले 25 भन्दा धेरै सिट भएका सार्वजनिक बस जोडबिजोड प्रणालीमा सञ्चालन गर्न दिने गरी एक सातालाई निषेधाज्ञा थप गर्ने निर्णय गरेका थिए। उक्त निर्णय अनुसार 25 भन्दा धेरै सिट भएका सार्वजनिक बसहरू बिहानै 6 बजेदेखि साँझ 6 बजेसम्म मात्रै सञ्चालन हुन पाउनेछन्। बसमा आवश्यक स्वास्थ्य सुरक्षाका व्यवस्था समेत मिलाउनु पर्नेछ। कोरोना भाइरस कोभिड-19 को संक्रमण बढेपछि गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भएसँगै सार्वजनिक सवारी साधन सञ्चालन हुन पाएका थिएनन्। काठमाडौँ उपत्यकामा निजी सवारी साधन भने यसअघि नै जोडबिजोड प्रणाली अनुसार नै सञ्चालनमा आइरहेका छन्। दर्शकवृन्द, सरकारले बारम्बार लकडाउन थपिरहेको छ। यति बेला धेरै जनताले अब त लकडाउन खोलिदिए पनि हुन्थ्यो नि, खाना लाउन गाह्रो भइसक्यो भनेर आवाज उठाइरहेका छन्। तपाईँ पनि त्यही भन्नुहुन्छ भने नो मोर लकडाउन, कोठाबाट सुर साथै बैङ्क मिनाहा लेख्न नबिर्सनुहोला। होइन, लकडाउन थपेको राम्रो यो भन्नुहुन्छ भने लकडाउन गर्नु। कोरोना भाइरस विरुद्धको लगाइने 2 मात्रा खोप फरक कम्पनीको लगाउँदा पनि राम्रो नतिजा आउने एक अध्ययनले दावी गरेको छ। बेलायतमा गरिएको एक अध्ययन अनुसार कोरोना संक्रमणलाई रोक्न एक व्यक्तिले फरक कम्पनीको खोप लगाउन सक्नेछन्। फाइजर र एस्ट्राजेनेकाको खोपमा पहिलो मात्रा एउटा कम्पनी र दोस्रो मात्रा अर्को कम्पनीको लगाउँदा प्रभावकारी देखिएको अध्ययनको निष्कर्ष रहेको छ। यो विधि मार्फत रोग प्रतिरोधात्मक क्षमतालाई थप बलियो बनाउने विज्ञहरूले दावी गरेका छन्। भ्याक्सिन आपूर्तिको समस्या भएका देशहरूमा यसको प्रयोग गर्न सकिने बेलायतका अनुसन्धानकर्ताहरूले बताएका छन्। केही देशमा कोरोना विरुद्धको खोपको पहिलो मात्रा र दोस्रो मात्रा फरक कम्पनीका दिन समेत थालिएको छ। स्पेन, जर्मनी लगायतका देशहरूमा एस्ट्राजेनेकाको पहिलो मात्रा लिएका युवाहरूलाई दोस्रो मात्रा फाइजरको दिएको छ। त्यस्तै भारतको उत्तर प्रदेशमा पर्ने सिद्धार्थनगर जिल्लाको एक प्राथमिक केन्द्रमा पनि केही मानिसमा 2 कम्पनीको खोप दिएको थियो। गएको अप्रेलमा 20 जनालाई कोभिसिल्डको पहिलो मात्रा दिएको थियो भने दोस्रो मात्राको भ्याक्सिन दिएको थियो। उनीहरूलाई फरक कम्पनीका खोप दिने बित्तिकै तत्काल अनुसन्धान गर्न आदेश दिएको बीबीसीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले यही असार 17 गतेदेखि सञ्चालन हुने मुलुकको आन्तरिक उडानलाई सुरक्षित र व्यवस्थित तवरले तयारी गरिरहेको जनाएको छ। विमानस्थलमा नियमित उडान रोकिरहेको अवस्थामा संक्रमणको हालको स्थितिको मूल्याङ्कन गर्दै विमानस्थल टर्मिनलको क्षमता अनुसार भिडभाड नहुने गरी वायु सेवा कम्पनीले निषेधाज्ञा अघि सञ्चालन गरेको उडान संख्याका आधारमा 10 मिनेटको अन्तरालमा उडान तालिका दिएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार बुद्ध एयरलाई 31, यति एयरलाइन्सलाई 15, श्री एयरलाइन्सलाई 7, स्वैरे एयरलाइन्सलाई 3 तथा स्टकतर्फ उडान गर्ने वायु सेवाका लागि 3 उडान स्वीकृति दिएको छ। अब सरकारी अस्पताल र प्रतिष्ठानबाट मात्रै कोभिड-19 संक्रमितको निःशुल्क उपचार हुने भएको छ। सरकारले कोभिड संक्रमितको निःशुल्क उपचारका लागि सम्झौता गरेका मेडिकल कलेजलाई कोभिड अस्पतालको सूचीबाट हटाएको छ। यसअघि सम्झौता गरिएका मेडिकल कलेजहरूलाई आजसम्म भर्ना भएकाहरूको आजकै मितिले 10 दिनसम्मको शोध भर्ना रकम गराइने र अब भर्ना भएका कोभिड संक्रमितको उपचार गरे बापतको शोध भर्ना रकम उपलब्ध नगराइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सबै निजी अस्पताल तथा मेडिकल कलेजलाई कोभिड संक्रमितको उपचारमा सरकारले तोकेभन्दा बढी शुल्क नलिन पनि मन्त्रालयले आग्रह गरेको छ। सरकारले यसअघि विभिन्न निजी अस्पताललाई सम्झौता गरी कोभिड संक्रमितको निःशुल्क उपचारको व्यवस्था मिलाएको थियो। सामान्य संक्रमितको उपचार गरे बापत 3500, अक्सिजन सहितका संक्रमितको 7000 र सदन उपचार गरे बापत 15000 दैनिक प्रति व्यक्ति रकम उपलब्ध गराउँदै आएको थियो। पाका नागरिकलाई समेत खोप दिन नसकेको सरकारले विदेशमा काम गर्न जानेलाई खोपको प्राथमिकतामा समेत राखेको छैन। तर साउदी, कुवेत, युएई लगायतका खाडीका देशले खोप नलगाएका कामदारलाई लिन छाडेका छन् भने अरू देशले पनि त्यही उपाय लागू गर्न थालेका छन्। यसको मारमा श्रम स्वीकृति लिइसकेका र कम्पनीले दिएको बिदामा घर आएकाहरूलाई तत्कालै जानु परेको छ। खोप नपाएर उनीहरूको रोजगारी खतरामा परेको छ। खोपको कारणले रोजगारीमा जान वञ्चित श्रमिकको खोप कहिले पाउलान् त? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीसँग हामीले कुरा गरेका छौँ। खाडीका केही देशले खोप लगाएकालाई मात्र आफ्नो देश प्रवेशमा अनुमति दिने भएको छ। खोप लगाउन नपाउँदा अहिले धेरै श्रमिकको रोजगारी गुम्ने खतरा बढेको छ। उनीहरूले खोप लगाउन कहिले पाउँछन्? हाम्रो प्रश्नमा उनले भने पहिलो कुरा त खोपको अभावकै कारणले
सबैलाई खोप लगाउन सकिएको छैन। प्राथमिकता निर्धारण गर्दै खोप लगाउनु परेको छ। खोपको प्राथमिकतामा कोरोना संक्रमणको जोखिम रहेका वर्गलाई बढी प्राथमिकता दिएर खोप लगाउँदै गयौँ। अहिले विभिन्न देशहरूले खोप लगाएकालाई मात्र आफ्नो देश प्रवेश गर्न दिने नियम लगाएका छन्। जसलाई विदेश जानु छ उहाँहरूलाई खोप लगाउने विषयमा हामी छलफल गरिरहेका छौँ। हामीसँग भएको खोपको दोस्रो मात्रा पुग्ने सुनिश्चितता गरेर क्रमशः उहाँहरूलाई पनि समावेश गर्दै जाने हो, डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो। काठमाडौँ उपत्यकामा जोरबिजोर प्रणालीमा सार्वजनिक यातायात सञ्चालनमा आएका छन्, तर निकै कम मात्रामा मात्रै सार्वजनिक यातायात गुडेका छन्। गृह मन्त्रालयका अनुसार कोरोना संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि 75 जिल्लामा निषेधाज्ञा जारी छ, तर पछिल्ला समय निषेधाज्ञा खुकुलो पारिँदै लगिएको छ। पछिल्लो समय संक्रमण र मृत्युदर घट्दै गएको छ। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात सञ्चालनमा आइसकेकाले देशभर लामो दूरीका बस कहिलेबाट सञ्चालन होला त भन्ने चासो सबैतिर छ। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहाल लामो दूरीका यातायात सञ्चालनबारे छलफल नभएको बताउँछन्। उनले भने 17 गतेबाट आन्तरिक उडान सुरु हुनेछ, तर लामो दूरीका यातायात सञ्चालनबारे त्यस्तो केही भएको छैन। उपत्यका बाहिर विभिन्न जिल्लामा जिल्लाभित्रै सार्वजनिक यातायात भने सञ्चालन भइरहेका छन्। कहिलेबाट खुल्छन् त लामो दूरीका बस भन्ने प्रश्नमा गृह मन्त्रालय भन्छ छलफलै भएको छैन। त्यस्तै यता निषेधाज्ञा खुकुलोसँगै स्थानीय प्रशासनले सार्वजनिक सवारीमा लागू गरेको जोरबिजोर प्रणालीको यातायात व्यवसायीले विरोध गरेका छन्। नेपाल यातायात व्यवसायी महासंघ, नेपाल मजदुर महासंघ, अखिल नेपाल यातायात मजदुर संघ र नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले सबै सार्वजनिक यातायात असार 18 गतेदेखि सञ्चालन उद्घोष गरेका छन्। सरकारले काठमाडौँ उपत्यकामा भएका 6 लाख सार्वजनिक यातायात मध्ये 25 सीट क्षमताभन्दा माथि मात्रै सञ्चालन गर्ने भनेपछि 12,000 मात्रै सञ्चालन हुने भएकाले सरकारको निर्णयको विरोध गरेको व्यवसायीहरूको भनाइ छ। कोरोना संक्रमणको सुरुवातसँगै रोकिएको रोजगारी नियमित गर्न दक्षिण कोरियाले नेपाल सामु शर्त राखेको छ। नेपाली श्रमिक लैजान दक्षिण कोरियाले 3वटा शर्त राखेको वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडीले बताउनुभयो। नेपालबाट सिधै कोरिया उडान हुनुपर्ने, त्यहाँ पुगेर कोरोना बिमा गर्नुपर्ने र त्यहाँ श्रमिकले आफ्नै खर्चमा क्वारेन्टिन बस्नुपर्ने शर्त दक्षिण कोरियाले राखेको हो। यी शर्त पूरा गर्ने भएमा श्रमिक लैजाने प्रक्रिया अघि बढाउने कोरियाले बताएको महानिर्देशक दवाडीले बताए। यस विषयमा निर्णय गर्न विभागले केही दिन पहिले नै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई फाइल पठाइसकेको छ। हामीले गर्नुपर्ने जति सबै फाइल मन्त्रालयमा बुझाइसकेका छौँ। अब मन्त्रालयको निर्देशन आएपछि प्रक्रिया अगाडि बढ्छ, दवाडीले भने। मन्त्रालयका प्रवक्ता दीपक कार्फेले कोरियाको शर्त अनुसार नै धेरै काम भइरहेको र कतिपय श्रम सम्झौता हुँदाकै विषयमा पनि प्रगति भइरहेकाले छिट्टै कोरियाको रोजगारी खुल्ने विश्वास व्यक्त गरेका छन्। विदेशबाट कोरोना विरुद्धको दुवै खोप लगाएर आएकालाई अब 10 दिन सेल्फ क्वारेन्टिनमा बस्ने गरी सिधै गन्तव्यमा जान दिइने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जारी गरेको विदेशबाट नेपाल आउने यात्रुको व्यवस्था सम्बन्धी आदेश 2078 मा हवाई मार्गबाट आउनेले खोपको मात्रा पूरा गरी प्रमाणपत्र साथमा भएमा र कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ भएका यात्रुलाई 10 दिन सेल्फ क्वारेन्टिनमा बस्ने गरी सिधै गन्तव्यमा जान अनुमति दिन सकिने व्यवस्था गरेको छ। सेल्फ क्वारेन्टिनमा बसे नबसेको अनुगमन गरी डिसिसिएमसी र पालिकाको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीलाई प्रतिवेदन बुझाउनु पर्नेछ। आफ्नो रीतिरिवाज अनुसार अन्तिम संस्कारमा भाग लिन आउने नेपाली यात्रुको हकमा भने पालिका वा सिसिएमसीको सिफारिसमा एन्टिजेन परीक्षण गरी नेगेटिभ रिपोर्ट आएमा सिधै गन्तव्यमा जान दिइने व्यवस्था समेत गरिएको छ। घरमा बसेको 11औं दिनमा भने कोरोना परीक्षण गर्नुपर्नेछ। बुधबारबाट मनसुन थप सक्रिय हुने भएको छ। मनसुनले न्यून चापीय रेखा नेपालको तराई क्षेत्र नजिक रहेको हुनाले मनसुन सक्रिय हुने भएको हो। मनसुन थप सक्रिय हुँदा प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले एक विशेष बुलेटिन जारी गर्दै मनसुन थप सक्रिय हुँदा प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा भारी र धेरै वर्षाको सम्भावना रहेको समेत जनाएको छ। उक्त प्रदेशको पहाडी भूभागमा पहिरो तथा ग्रेगान बहावको जोखिम रहेको, नदीनाला तथा खोलाहरूमा पानीको सतह बढ्न सक्ने र यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन समेत विभागले आग्रह गरेको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सका लागि लिने प्रयोगात्मक परीक्षा ट्रायलबाट म्यानुअल सिस्टम हटाउने भएको छ।
अहिलेसम्म ट्रायल दिनेले गल्ती गर्दा ट्राफिकले सिट्टी फुकेर निर्णय गर्दै आएको छ। अब चाहिँ मोबाइल एपको सहयोगमा यसबारे निर्णय हुनेछ। त्यसका लागि मोबाइल एप तयार गरी परीक्षण समेत गरिसकेको यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेले जानकारी दिए। मानवीय त्रुटि हटाउन, परीक्षकले आफै पास वा फेल गराउन नसकोस् र नतिजा पारदर्शी र निष्पक्ष होस् भनेर यो प्रणाली लागू गरिएको उनले बताए। यो प्रणाली ए, बी र के क्याटेगोरीमा लागू हुनेछ। विभागले यो नियम साउनदेखि कार्यान्वयन गर्ने तयारी थालेको छ। सेवाग्राहीले हाजिरीका लागि सबैभन्दा पहिले फोटो खिचाउँछन्। यसो गर्दा एकजनाको साथमा अर्कोको परीक्षा दिने सम्भावना कम हुने विभागको विश्वास छ। त्यसपछि परीक्षार्थीलाई सवारी नम्बर दिइन्छ। परीक्षार्थीलाई 5 वटा चरणमा भाग लगाइएका अनुसार 5 ठाउँमा परीक्षण राखिने विभागका कम्प्युटर इन्जिनियर सन्तोष पोखरेलले बताए। ती परीक्षकको एपमा युजर नेम र पासपोर्ट हुन्छ। सबैले आफ्नो क्षेत्रको मात्रै नतिजा एपमा पठाउन पाउने पोखरेलले जानकारी दिए। परीक्षार्थीले गल्ती गरे सोही अनुसार नम्बर काटिँदै जान्छ। नम्बर काटिए पनि 100 पूर्णाङ्कमा 70 नम्बर ल्याई पास हुने उनले जानकारी दिए। 10 वर्षपछि पुनः सुचारू हुन लागेको राष्ट्रिय जनगणना कार्यक्रम 2078 असोजभित्रमा सम्पन्न गर्ने गरी कार्यक्रम सुरु गरिएको तथ्याङ्क विभागले जनाएको छ। कोरोना महामारीका कारण स्थगित भएको जनगणना कार्यक्रम साउन भदौ र असोजभित्रमा सम्पन्न गर्ने गरी प्रस्ताव सरकार समक्ष लग्ने तयारी भएको तथ्याङ्क विभागका जनगणना शाखा प्रमुख डुन्डीराज लामिछानेले जानकारी दिनुभयो। यसअघि सरकारले जेठ 25 देखि असार 8 गतेसम्म देशभर एकैपटक राष्ट्रिय जनगणना गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो। तर कोरोना संक्रमणको दोस्रो लहर बढीसँगै गत वैशाख 20 गते मन्त्री परिषदको बैठकले स्थगित गर्ने निर्णय गरेको थियो। कोरोना खोप नलगाई साउदी जाने नेपाली श्रमिकले अब होटेल क्वारेन्टिन खर्च तिर्न नपर्ने भएको छ। साउदीमा रहेको नेपाली दूतावासको अनुरोधमा अब रोजगारदाताले नै खोप नलगाई आएका नेपाली श्रमिकलाई होटेल क्वारेन्टिन खर्च तिरिदिने व्यवस्था भएको दूतावासले जनाएको छ। साउदीबाट बिदामा आएका र साउदी फर्कन लागेका श्रमिकले संस्थागत क्वारेन्टिन खर्चको बारेमा साउदी जानु पूर्व नै रोजगारदाता कम्पनीसँग कुरा गर्न दूतावासले भनेको छ। बिदामा आएका श्रमिकको मात्र होइन, नयाँ जाने श्रमिकको समेत क्वारेन्टिन खर्च रोजगारदाताले नै बेहोर्ने व्यवस्था भएको साउदी सरकारले जनाएको छ। साउदीले मे 20 भन्दा पछि साउदी प्रवेश गर्ने विदेशी नागरिकले अनिवार्य खोपको दुवै मात्रा पूरा गरेको हुनुपर्ने र खोप नलगाएको भएमा अनिवार्य रूपमा 7 दिन आफ्नै खर्चमा संस्थागत क्वारेन्टिनमा बस्नुपर्ने नियम लागू गरेको थियो। अब भने कोरोनाको खोप नलगाई गएका श्रमिकले साउदीमा क्वारेन्टिन खर्च तिर्न नपर्ने भएको छ। स्वदेशी लगानीमा दोलखाको बिगो गाउँपालिकामा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको पहिलो युनिटबाट आगामी सोमबार विद्युत उत्पादन हुने भएको छ। 76 मेगावाटका 6 युनिट रहेको आयोजनाको कुल जडित क्षमता 456 मेगावाट छ। 21,000 सोमबारदेखि पहिलो युनिटबाट विद्युत उत्पादन सुरु गर्ने तालिका तय गरिएको आयोजनाले जनाएको छ। पहिलो युनिटबाट विद्युत उत्पादन भएपछि बाँकी युनिटबाट क्रमशः विद्युत उत्पादन हुनेछ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एवं माथिल्लो तामाकोशीका हितेन्द्र देव साक्य, प्रधानमन्त्रीका विकास विज्ञ गजेन्द्र थपलिया सहितको टोलीले आइतबार र सोमबार आयोजना निर्माण स्थलको अनुगमन गरेको थियो। कोरोनाको तेस्रो लहरको जोखिम बढेकाले यसको रोकथामका लागि आवश्यक तयारी गरिएको सरकारले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले सम्भावित जोखिमलाई ध्यानमा दिँदै आवश्यकता अनुसार अस्पताल भित्र अक्सिजन थप गरिएको तथा सीमा नाकाहरूमा परीक्षण गर्ने काम भइरहेको जानकारी दिनुभयो। यसको लागि सबै सचेत र जिम्मेवारी हुन पनि उहाँले आग्रह गर्नुभएको छ। कोरोनाको दोस्रो लहर कायमै रहेको र तेस्रो लहर पनि जोखिम रहेकाले मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, भिडभाड नगर्ने लगायतका स्वास्थ्य मापदण्डका ध्यान दिन उहाँले सल्लाह दिनुभएको छ। त्यस्तै कोरोना भइसकेपछि पनि गम्भीर खालको स्वास्थ्य समस्या भएकालाई सरकारी अस्पतालमा जाँच गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। भारतमा कोरोना भाइरस कोभिड-19 का दैनिक नयाँ संक्रमितको संख्या 37,000 मा झरेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा कोरोनाका 37,566 नयाँ संक्रमित थपिएका छन्। भारतमा कोरोनाका दैनिक संक्रमितको संख्या गत मार्चको मध्यताकै सबैभन्दा कम हो। यससँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको संख्या 3,03,16,000 नागेको छ। काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा निषेधाज्ञा खुकुलो बनाइएको छ। कोरोना संक्रमण केही कम आएपछि जनजीवन सहज बनाउन भन्दै निषेधाज्ञा खुकुलो बनाइएको हो। तर जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्न र सावधानी अपनाउन सरकारले आग्रह गरेको छ। खाद्यान्न, दूध तथा दूधजन्य पदार्थ, फलफुल, तरकारी, माछा, मासु, पूजा सामग्रीका पसल, खेलकुद सामग्री, स्टेसनरी, पुस्तक पसल बेलुका 6 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। डिपार्टमेन्टल स्टोर, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्ट आइटम, टेलरिङ, सुन पसल, भाडा, भान्जा जन्य पदार्थ,
भान्साजन्य विद्युतीय घरायसी सामग्री, अटोमोबाइल सोरुम, अटोमोबाइल पार्ट्स पसल, इलेक्ट्रोनिक पसल, निर्माणजन्य सामग्री लगायतका पसल भने बिहान 11 बजेदेखि 6 बजेसम्म मात्र सञ्चालन गर्न पाइनेछ। यसअघि यी पसलहरूमा बार तोकिएको थियो। सभा सम्मेलन, गोष्ठी, सिनेमा हल, चिडियाखाना लगायतका भिडभाड हुने क्षेत्र भने खुला गरिएको छैन। थपिएको निषेधाज्ञा आउँदो 21 गतेसम्म लागू हुनेछ। स्थानीय बजारमा सुनको मूल्य 100 ले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 90,600 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो छापावाला सुन प्रति तोला 90,700 रुपैयाँमा कायम भएको थियो। आज तेजाबी सुन प्रति तोला 90,100 रुपैयाँमा कायम भएको छ। यता चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले ओह्रालो लाग्दै घटेर प्रति तोला 1,300 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। दर्शकवृन्द, यिनै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।